हेलो गाइस, हेर्नुहोस् है, आज चाहिँ आफ्नै घरमा मुकबानको तयारी हुँदैछ। यहाँ हेर्न सक्नुहुन्छ। आज चाहिँ हामी मुकबान चाहिँ मोमोको मुकबान गर्दैछु। यहाँ हेर्नुहोस् है, अब रेडी भइसकेको छ यहाँनिर हाम्रो। अब खालि स्टिम गर्नु मात्रै छ। आज चाहिँ स्टिमको मुकबान हुन्छ। हेर्दै गर्नुहोस् है गाइस। अचारको लागि हेर्नुहोस् है गाइस, टमाटर पनि रोस्ट हुँदैछ, फ्राई हुँदैछ। र हेर्नुहोस् बदाम यहाँनिर मिक्सीमा रेडी छ। खोर्सानी डल्ले प्योर अर्ग्यानिक हो। हेलो गाइस, हेर्नुहोस् है, अघि स्टिम गरेको अब अहिले चाहिँ रेडी भइसकेको छ। र हामी चाहिँ हेर्नुहोस् है, यहाँ मेरो यो सुप पनि रेडी भइसकेको छ। र यो मोमो हेर्नुहोस्। अनि यहाँनिर तपाईँको अचार पनि रेडी भइसकेको छ। देख्न सक्नुहुन्छ अचार बदामको हो यो। अब सुरु गरिरहेको छु। Dami bahasa. Dami bahasa. र फेरि सेकेन्ड यो थपाई भन्छ, ट्रिप। सेकेन्ड ट्रिप चाहिँ अझै बेसी। हेर्नुहोस् त गाइस, यसरी खानुपर्छ है। मुकबान चाहिँ यसलाई भन्छ, मुकबान, खास मुकबान चाहिँ। पनि दामी भएको छ। यो चाहिँ होम रेमेडी हो। पानी सक्यो होला। 튀김 나중에 시라서 오늘 해보래. 얼마나? सो गाइस, आजको मुकबान पनि अब सक्यो। एकदम दामी भएको थियो, टेस्टी। हेर्दै गर्नुहोस्, फेरि पनि अर्को भिडियोमा नि आउनु सक्छ मुकबान। हेर्दै गर्नुहोस्। म अब अन्य अरू कुराहरूको
मुखबान गर्नेवाला छु। आज चाहिँ अब मोमोको मात्रै हुनेछ। मेरो धेरैचोटि भइसक्यो, खालि मैले मोमोको मात्रै गर्दैछु। एक्चुली भेज हो कि म, त्यही भएर भेजमा त्यस्तो खालको डिसेसहरू हुँदैन नि त, त्यही भएको कारणले अब भेज अब नन भेजमा त अब धेरै कुरा हुन्छ। जस्तै अब के वर्णन गर्नु, अब धेरै कुरा हुन्छ। अब भेजमा चाहिँ अब अलि यस्तै मोमो, फाले तपाईँको समोसाहरू भयो, यही कुराहरूलाई उयो हुन्छ। र भेजले गर्दाखेरि धेरै उयो त हुँदैन। अब तपाईँहरूलाई र पनि इन्जोयको लागि अब इन्जोय यसो लाइक हेरिदिनुहुन्छ कि भनेर अब यसै भेजकै भनी म तपाईँहरूकोमा भिडियो ल्याउने कोसिस गर्दैछु। र थ्याङ्क यू गाइस, हेर्दै गर्नुहोस्।